mi mi lego erano tutto potei no da le kanchi budi khai ka ta gayali jethi budi purani bhayali euta pota patai deu no ja le sukha sukha sait lagai phali ho duita budi milai ra palni ho एउटा फोटो पठाइदेऊ नौ जाले के पिर लाउँछ बाबा आमा मिल्नु भएको थिएन त्यही पिर लाथ्यो अहिले मिल्नु भएको छ खुसी छु हाम्रो माया कहिल्यै नि मर्दैन अब छोरा पिर मान्नु पर्दैन rimandu.com नमस्ते नमस्ते तपाईँहरू दुवैजना मिल्नुभयो जस्तो लाग्यो नि मिडियामा त्यही आइरहेछ हामी पहिल्यै मिलेको हो त्यही भएर अब अहिले मिल्नलाई केही खासै त्यस्तो छैन तपाईँहरू त श्रीमान श्रीमती भएरै आउनुभयो होइन अब त्यो भन्न मिल्छ कि मिल्दैन फेरि श्रीमान श्रीमती के हो कुरो होइन अलिकति गाह्रो छ होइन तपाईँहरू दुवैजना भएर आउनुभयो छोरालाई लिनको लागि कसरी मिल्यो यो परिपाटी कसरी मिल्यो भन्दा अब सचिनको बाबाले सोध्नुभएको थियो तिमी ल्याउन जाने हो कि म ल्याउन जाने बाबुलाई भन्नुहुन्थ्यो पहिला त अब अर्को हिमाली बडिङमा पनि बाबा नै जानुहुन्थ्यो ल्याउन मलाई यति पनि थाहा थिएन बल्ल सुरुमा त हो नि आएको अनि म 12 गते सचिनलाई ल्याउन जाँदैछु स्कुल छुट्टी भयो होस्टेल भनेको अनि म पनि जान्छु मैले पनि स्कुलमा बाबुले पढेको यताउता के कस्तो छ मैले पनि हेर्न परो म आउँछु र सँगै जाम्ला भन्नुभयो अनि सँगै यहाँको बाबुलाई लिन अब धेरैले त भनिरहेछन् तपाईँहरू दुईजना मिल्नुभयो भन्ने कुराहरू मिल्नुभएको हो अथवा होइन सँगै बस्न थाल्नुभएको हो अथवा होइन यसबारे पनि खुलाइदिनु न सँगै त बसेको छैनौँ आजसम्म है अब उतै गुल्मीतिर हुनुहुन्छ सचिनको बाबा म पोखरामा छु अब सँगै बस्नु भन्नु पनि केही नै छैन ठुलो कुरो है यस्तो दुःख पर्दाखेरि बाबु नानी मेरो लागि पनि हेर्नु पर्दैन बाबु नानीको लागि हेरिदिए पुग्छ अब यो दृश्य देखेर यो भिडियो देखेर धेरैजना दर्शकहरू खुसी पक्कै पनि हुनेछ सचिनलाई ज जसले माया गर्नुहुन्छ उहाँहरू पक्कै पनि खुसी हुनुहुनेछ जस्तो मलाई लागिरहेको छ तेजेन्द्रजी अब जस्तो तपाईँहरू सँगै बस्ने माहौल चाहिँ अब बन्दैन कि पहिले जस्तै नै छुटेर बस्ने तर जिम्मेवारी मात्र निभाउने हो यस्तो जिम्मेवारी निभाए पनि पहिलाको जस्तो सँगै बसे पनि चाहिँ एउटै हो जिम्मेवारी निभाउनु भनेकै त्यही सँगै बसे जस्तै हो होइन अब सँगै त अब सँगै नै पहिला नि बसेकै हो अहिलेलाई नि बस्नलाई त्यो ठुलो कुरो होइन अब बुढाबुढी भन्ने सबैलाई थाहै छ होइन अब यत्र छोरछोरी भएर सचिनले अब सचिन जस्तो छोरो जन्माएको बुढी नै हो होइन अब त्यसमा कतिपय कुराहरू होइन मबाट नि भुल भयो होला नि होइन तिनी ठुला कुरो होइन अब भुल भयो होइन त्यसमा मैले सबैलाई भनिरहेको छु अब भुल गर्दाखेरि मेरै गल्ती हो हुन त मेनमा पहिला होइन अब त्यसपछि त अब बुढी टाढा हुने कुरो भइहाल्यो मैले नि अब बिहा गरेपछि होइन त्यो अब आफ्नो ठाउँको कुरा भयो पारिवारिक समस्या अनुसारले होइन अब छोराछोरीकै खुसी भनेकै मेरै खुसी र उस बुढीकै खुसी त हो हामी चाहिँ पहिल्यैदेखि नै फोन सम्पर्क कुराकानी भइरहेको थियो होइन अनि के गर्ने त सचिनलाई यस्तो यस्तो भयो भन्दाखेरि ल अब काठमाडौँ लाने कुरो गरौँ भनेर ल जस मछिम हुने हो भने अलि गाह्रो हुन्छ होइन अब तिमी छिम राखेर तिमी छिम बसेको भन्ने गराएर काठमाडौँ पढाउनु पर्यो सचिनलाई भन्ने चाहिँ मैले मलाई चाहिँ अलिकति होइन केही समय साथीहरूले अब त्यस्तै भयो भनौँ न म अब मेरै मानव मेरो गल्ती त या जस्तो लाग्यो कि आमासँग सचिन छोरालाई राख्न सकियो भने अलि राम्ररी हुर्काउने बढाउने हुन्थ्यो कि हेरचाह हुन्थ्यो कि भन्ने भयो भन्दा नि अब खालि मम्मी मम्मी जाने भनेपछि छोरछोरीले नि अब मम्मीसित मसित कुरा हुँदाखेरि मम्मीसित कुरा हुँदाखेरि कता कता सुनिन्छ नि अब तेजेन्द्रजी अब जस्तो हामीले सुन्यौँ नि कता कता सुनिन्थ्यो होइन कि तपाईँको कान्छी श्रीमतीले खासै वास्ता नगरेको हिसाबले चाहिँ मम्मीसँग जान खोजेका हुन् सचिन सचिनको बहिनी भन्ने कुराहरू अनि त्यही भएर पनि तपाईँले जेठी श्रीमती आफ्नै आमाले चाहिँ राम्रोसँग हुर्काउँछ भन्ने लागेर पठाउनु भएको भन्ने कुरा छ नि त्यस्तो त यो सोचाइ गलत हो होइन अब
आमा भनेको आमै हुन्छ किनभने सौदा आमा भयो भने आफूले जन्म दिएको भए पनि आमा भनेको आमै हो के ऊ पनि आमै हो यो पनि आमै हो हैन त्यो आमाको भूमिका अलिकति थोरै बढी त हुन्छ नि हैन हैन त्यस्तो मैले भेटाइन हैन अब नभएको त मैले बोल्नै मिल्दैन हैन अब उले पनि धेरै राम्रै गरेकै हो हैन मैले छोरछोरीलाई मैले गाली एक दुई सारो वचन बोले भने नि यस्तो बोल्दिन नानीहरूलाई भन्थ्यो हैन बुढीले हैन अब त्यसको लागि त मैले यो भन्न सक्दिन यो चाहिँ तलमाथि भनेर त अब म अब ऊ सचिनको आमा जन्माकै आमाले पनि गाली गरे भने नि त त्यसलाई तलमाथि भन्ने कुरो त भएन नि त आमाको हिसाबले नि त्यस्तो हुन्छ हैन त्यसो गर्दाखेरि मैले यो भन्न सक्दिन कि आमाले तलमाथि गर्छ भनेर कसैको आमालाई भन्न कुनै आमालाई पनि भन्न चाहन्न मैले काठमाडौँ आएर फेरि जेठीलाई भेटेको कुरा कान्छिल थाहा भएपछि त मार्ने नि त्यस्तो त्यस्तो हुन्न अब मान्छे मार्न पाइन्छ भन्ने कहीँ छैन के अरे होइन र बुढालाई मार्ने भने पिट लिने त्यस्तो छैन त्यो मेरो हातको कुरा हो मैले मिलाउँथ्यो उहाँको हात उठ्नभन्दा अगाडि तपाईँको उठ्न सक्छ होइन उठ्दैन म चाहिँ अहिले अब होइन पहिलाको हिसाबमा हेर्ने र अहिले हिसाबमा हेर्ने मेरो हात उठ्ने भन्ने चाहिँ छैन कि बरु मुख बरु छिटो उठ्ला तपाईँका त दुईवटा श्रीमती हुनुहुन्छ होइन अब दुईवटा श्रीमतीलाई तेजेन्द्रले मिलाएन भन्ने कुराहरू पनि आइरहेको छ होइन अब पछिल्लो समय तपाईँले फेरि होइन म मिलाएर राख्छु दुइटैलाई भन्नुभएको छ होइन यो अवस्थामा तपाईँ एउटा गायक पनि हो तपाईँले मिठो गीत पनि गाउनुहुन्छ एउटा गीत सुनौ न अब गीत भनिहाल्नु भयो अब खासै अलि गाह्रो भएको छ गीत गाउनलाई स्वर अलि खुल्दैन होला होइन ठिक छ जस्तो होस् होइन बिहानै छ स्वर अलि नखुल्न सक्छ दुःख सुख साइट लगाई फाल्ने हो दुईटा बुढी मिलाएर पाल्ने हो एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले म सार्दै यातैका पौजाले दुःख सुख साइट लगाई फाल्ने हो दुईटा बुढी मिलाएर पाल्ने हो एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले म सार्दै यातैका पौजाले पौजाले कान्छे बुढी खै कता गयोले जेठी बुढी पुरानी भयोले एउटा फोटा पठाइदेऊ हेर्छु मैले म सारदा हातैका पौजाले हातैका पौजाले अङ्गालोमा मायाले बेर्नु छ बाबा मम्मी मिलेको हेर्नु छ अब अन्तिम टुक्का हानु है दाइ हुन्छ ल अब तपाईँको पाला छ हे दसैँ आयो आशीर्वाद दिनलाई बुवा मम्मी आइपुग्यौँ लिनलाई एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मुसार्दै यातैका पौजाले हे दसैँ आयो आशीर्वाद दिनलाई बुवा मम्मी आइपुग्यौँ लिनलाई एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले म सार्दै यातैका पौजाले ओ यातैका पौजाले हजुर अब दिदी लास्ट एउटा टुक्का हान्नु है ल नै नभन्नु है ल प्लिज एउटा टुक्का ल ए हाम्रो माया कहिलाइनी मर्दैन अब छोरा पिर मान्नु पर्दैन हेर्छु मैले म सारदै हातैका पौजाले हो हातैका पौजाले खानी हो हामी सबै मामा घर जानी हो
एउटा फोटो पठाइदेऊ लौ हेर्छु मैले मुसार्दै आतैका पौजाले ओ आतैका पौजाले अब एकचोटि बाबा मम्मीलाई माया गर्न पर्यो सचिनले यो खुसियालीमा आहा यो हो नि माया आज सचिन बाबु निकै नै खुसी हामीले देखिरहेका छौँ दर्शकवृन्द पक्कै पनि यो पलको प्रतीक्षामा तपाईँहरू सचिनलाई मन पराउनेहरू हुनुहुन्थ्यो मलाई थाहा छ र आज तिनजना सदस्यहरूसँगै सचिन सचिनको बाबा र सचिनको आफ्नै मम्मीलाई सँगै तपाईँहरूले देखिरहँदा खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु साथमा सचिन बाबु त झनै यति धेरै खुसी हुनुहुन्छ कि है सचिन भनिदिनु भनिदिनु कति खुसी रे धेरै धेरै है सधैँ यस्तै सँगै हुन पाए कस्तो जाती हुन्थ्यो होला हो रमाइलो हुन्थ्यो अब एकचोटि बाबालाई भन्नु पर्यो आफैले है सधैँ यस्तै सँगै बस्नुहोस् है बाबा मिलेर भन्नु ल सधैँ यस्तै सँगै बस्नुहोस् है बाबा सधैँ यस्तै सँगै मिलेर बस्नुहोस् है बाबा सधैँ यस्तै सँगै बसेर सधैँ मिलेर बस्नुहोस् है मम्मी बिचरा है सँगै मिलेर बस्नुहोस् भनेर भन्दैछ बाबुले तपाईँहरू मिलेर बस्नुहुन्छ अब अब हेरौँ हेरौँ भन्ने होइन नि अब त हामी अब छोरछोरी बसिसकेपछि त हामी त्यसै बस्ने कुरो भइहाल्यो नि मिल्ने कुरो भइहाल्यो यो त सारालाई थाहा भएको पहिले त सचिनलाई यहाँ ल्याएर भर्ना गर्ने बेला सचिनको मम्मी एक्लै आउनु भएको थियो बाबा आउनु भएको थिएन तपाईँले कल्पना गर्नुभएको थियो सचिनलाई लिन चाहिँ बाबा मम्मी दुवै आउनुहुन्छ भने मैले अनि बिचबिचमा कुराकानी हुँदा पनि मैले चाहिँ त्यो कल्पना गरेको थिएन है गरेको थिएन तर एउटा चाहिँ आजसम्मको हिस्ट्री हेर्दाखेरि के चाहिँ देखिरहेको छु भनेपछि म आफूलाई एउटा लकी च्याम भने के भन्ने मैले अन्त पनि पढाएँ होइन यस्तो स्कुल थियो कि त्यहाँ धेरै प्यारेन्ट्सहरू डिभोर्सी हुनुहुन्थ्यो कि डिभोर्सी नै हुनुहुन्थ्यो तर हामीले पढाउँदै जाँदाखेरि त्यो प्यारेन्ट्सको चाहिँ मिल्न नभएको धेरै ठाउँ देखिएको छ कि र त्यो कुरा आज देख्दाखेरि आफूलाई पनि खुसी लागिरहेको छ यहाँ पनि मिल्ने भने कि दुवैजना भन्ने छ मिल्नु मिल्ने होइन मिल्नै पर्छ मिल्नै पर्छ अभियसली मिल्नै पर्छ एउटा बच्चाको भविष्य बनाउनुको लागि बाबामाको हातभन्दा अरूको हात हुँदैन हेर्नुहोस् त्यही त बाबा मिल्नै पर्छ बच्चा बच्चीको भविष्य बनाउनै पर्छ हामी शिक्षकले त बाटो देखाउने हो होइन अँध्यारोमा उज्यालो गराइदिने मात्रै हो होइन तर सँगसँगै हिँडाल्ने चाहिँ प्यारेन्ट्सको काम हो उहाँले जे सिकाउनुहुन्छ जस्तो बन्नुहुन्छ जे बोल्नुहुन्छ बच्चा बोल्यो त्यही नै बन्ने हो त्यही किसिमको चाहिँ ग्रोन अप हुने हो त्यो कुरा चाहिँ मैले बुझ्नु जरुरी छ हस् धन्यवाद सर थ्याङ्क यू त सचिनको बुवा तेजेन्द्र परियार पनि सुध्रिनु भयो भनेर धेरैले भन्छन् नि खासै बिग्रन त म त पहिला पनि बिग्रेको होइन के अरे होइन बाहिर देख्ने रूपमा बिगारेका हुन् होइन मलाई बिगारेर म बिग्रेको देखियो के खासमा होइन तर खासमा राम्रो हो मैले चाहिँ अब के नै गल्ती गरेँ हो र त्यही सचिन जन्माएर सचिनलाई भाइरल भयो त्यति नै गल्ती हो मेरो त हुने कुरो त होइन होइन र सचिन गल्ती होइन गल्ती होइन सचिनलाई जन्माउनु राम्रो हो भन सचिन हजुर के पिर लाउँछ बाबा आमा मिल्नु भएको थिएन त्यही पिर लाथ्यो अहिले मिल्नु भएको छ खुसी छु खुसी लाग्छ ए अहिले त खुसी लागेको छ नि त है ल के गीत गाउने अब अन्तिममा जाँदा जाँदै ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर बोलीमा कुदो नत्र किन यति मान्छु दो ओठ खोलेर मन्जी तिन कान्छीले mandu.com